गायिका अस्मिता डलाकोटी र चीज गुरुङको विगतदेखि अहिलेसम्मका सङ्घर्षका कथा मिल्दै मिल्दै आएका छन्। विगतमा भुगतेका ती निकै नै सङ्घर्षका कुरा आमा र बुवासँग कुरा गर्दा मिडिया सामु पहिलो पटक रोएको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएको छ। गायक चीज गुरुङ जन्मिएको केही समयपछि उनकी आमा भगवानकी प्यारी भएकी रहेछन्। आमा नभएको भएर पनि होला उनी भित्रभित्र रोइरहेका हुन्छन्। पहिलो पटक आमा बुवा र फुपूसँग मिडियामा आउँदा उनी भित्रभित्रै रोएका थिए। दर्शकबिन, आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग अन्तिमसम्म बनिराख्नुहोला। पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय गायक गायिका भन्ने बित्तिकै धेरैले चिनेको नाम हो अनि चिनेकै अनुहार हो चीज गुरुङ र अस्मिता डलाकोटी। चीज र अस्मिताले गाएका धेरै गीतहरूलाई मात्र दर्शकहरूले मन पराउँदै आएका छन् भने दुवैका अन्तर्वार्तालाई समेत धेरैले अति नै मन पराउनु भएको छ। धेरैजसो अन्तर्वार्तामा दुवैले गीत गाएर सँगै अन्तर्वार्ता दिए पनि यस बेला भने दुवैले घरमै गएर आफ्नो अन्तर्वार्ता दिने क्रममा दुवै रोएका छन्। कोही खुसीले रोए त कोही दुखीले रोएका छन्। अस्मिता डलाकोटी युकेबाट आए लगत्तै दसैँको मौकामा घरमै पुगेर मिडिया अन्तर्वार्ता लिने क्रममा उनका तीन बहिनी दिदी र दुई भाइ र दाई हुनुहुन्छ। बुवा आमा आमाले सङ्घर्ष गरेर उनीलाई हुर्काएको त्यो विगत एरियामा पनि आफ्नो सङ्घर्षलाई निरन्तर दिँदै आज यो सफलता हासिल गर्दा उनी भावुक भएकी हुन्। त्यस्तै गरेर चीज गुरुङ पनि गोर्खामा जन्मिएका हुन्। उनको आमा सानैमा छोडेर गए पनि उनलाई फुपूले दुध खुवाएर पालेको भएर पनि होला चीज गुरुङकी फुपूले गाएको गीत सुन्दा भावुक बन्दै आँसु झार्छु भन्दै भन्नुहुन्छ। चीज गुरुङकी फुपू अझै सङ्घर्ष र अझै सफलता हासिल होस्, सबैले चिनुन् चीज गुरुङ यस्तो मान्छे हो जसले नेपालमा एउटा नाम लेखाओस् भन्ने म चाहन्छु भन्दै फुपूले भन्नुहुन्छ। चीज गुरुङकी आफ्नै आमा नभए पनि सानी आमा हुनुहुन्छ। आफ्नै आमाको जस्तो महसुस सानी आमाबाट पाउँछु भन्नुभएको छ। चीज गुरुङ गाउँदै गर्दा पनि हरेक दिन सानी आमाले फोन गर्नुहुन्छ। छोरा के गर्दैछस् भन्दा खुसीले हाँस्दै म आज दोहोरी गाउँदैछु या त कुनै प्रोग्राममा छु व्यस्त छु भन्दै आफूले दिनकै आफ्नी आमालाई जानकारी दिएको समेत बताएका छन्। चीज गुरुङको बुवा बाहिर निस्किँदा तपाईँ पनि कुनै चीज गुरुङको गाउँबाट त हुनुहुन्न बुवा भन्दै सोध्दै गर्दा चीज गुरुङका बुवाले म त हो चीज गुरुङको बाबा भन्दा अलग्गै उहाँहरूले सम्मान गर्दा मेरो मुटुको भकानिन्छ। हो त्यही छोरो हो जसले आज मेरो शिर उचा गराएको छ भन्दै आँखाबाट आँसु झराल्दै यो त मेरो दुःखको आँसु होइन नि, मेरो यो खुसीको आँसु हो भन्नुभएको छ। दर्शकबिन, यो थियो एक गायक गायिकाले सानोबाट सङ्घर्ष गर्दै आएर आज उचाइ लेभलमा पुगेर करोडौँ दर्शकहरूको मन जित्न सफल भएका यी दुवै गायिकालाई धेरै दर्शकहरूले चिन्नुहुन्छ र धेरै दर्शकहरूले एक जोडी भएको
देख्न पनि चाहनुहुन्छ। हामी अन्तिममा छौँ, तपाईँहरूको मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गरेर सबै दर्शकहरूको माझमा भिडियो सेयर गरिदिनुहोला। हस् त, धन्यवाद। जय नेपाल।